सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै हिउँदे अधिवेशन ठप्प पारेको प्रतिपक्षी नेपाली काङ्ग्रेसले बर्खे अधिवेशनमा पनि यही रणनीति अवलम्बन गरेको छ। बजेट अधिवेशनको पहिलो बैठकमा सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। बैठक सुरु हुने बित्तिकै सभामुख देवराज घिमिरेले सदन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको बेहोरा पढेर सुनाएका थिए। सभामुख घिमिरेले उपनिर्वाचनबाट निर्वाचित सुहाङ नेवाङ र समानुपातिकतर्फका जनता समाजवादी पार्टीका सांसद हसिना खातुनलाई बैठकमा स्वागत गरे। त्यसपछि कार्यसूचीका अरू कार्यक्रम अघि बढाउन खोज्दा काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सोको व्यवहार म पढेर सुनाउँछु। लगत्तै सभामुख घिमिरेले काङ्ग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापालाई बोल्न समय दिए। उनले सहकारी ठगीका विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत जोडिएको प्रमाण नै रहेको भन्दै संसदीय छानबिन समिति गठन नगरेसम्म सदन चल्न नसक्ने बताए। संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालिदिएर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन। संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक विषय उठाइसकेपछि सुनवाई हुनुपर्ने थापाको भनाइ थियो। थापाले बोलेपछि सभामुख घिमिरेले कार्यसूचीमा रहेका विषयलाई अघि बढाउन खोजे, तर काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेपछि सभामुख रोकिएका थिए। सभामुखले सहज रूपमा सदन अघि बढाउन आग्रह गर्दा पनि नाराबाजी जारी रहेपछि 15 मिनटका लागि भन्दै उनले बैठक स्थगित गरेका थिए। तर प्रतिपक्ष र सत्तापक्ष आफ्नो अडानमा रहेकाले संसद सुचारू हुने वातावरण भएन। फलत आज शुक्रबार पुनः बैठक बस्न सकेन। संसदको बर्खे अधिवेशनको पहिलो दिनमा नै अवरोध हुँदा त्यसको असर सरकारको नीति तथा कार्यक्रमसम्मै पर्ने देखिन्छ। दिनदिनै एकपछि अर्को गर्दै गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिँदै आएका छन्, तर उनीमाथि छानबिन गर्न सत्तापक्ष तयार देखिएको छैन। यता नेपाली काङ्ग्रेसले भने संसदीय समिति गठन आफ्नो बटम लाइन बनाइरहेको छ। दलहरूको यिनै झिनाझिम्टीले सदनले गति लिन सकेको छैन, जसका कारण 2 दर्जन बढी विचाराधीन विधेयक अलपत्र रहँदै आएका छन्। न त जनजीविकाको सवालमा सदनमा छलफल हुन पाएको छ। हुँदाहुँदै दलहरूको यही रवैयाको कारण आगामी वर्षको नीति तथा कार्यक्रम समेत प्रभावित हुने अवस्था आएको छ।